मानौँ तपाईँ निर्वाचित भइसक्नुभयो, विजय भइसक्नुभयो, टिका र माला लगाइसक्नुभयो, यहाँका जनताले के पाउने? अब हेर्नुहोस्, त्यो त मलाई थाहा छैन। अमरेश सिंह होस् कि महेन्द्र राय यादव होस् कि राजेन्द्र महतो होस्, यहाँ नेता जन्माउने जिल्लाको रूपमा देशको राजनीतिमा ठुलै भूमिका यहाँका यस जिल्लाका नेताहरूले खेल्छन्। तर यो जिल्लाको अवस्था दिनहुँ दिन किन खस्किँदै गयो? अब त्यो त प्रतिनिधि नै त्यस्तो आएपछि तपाईँ पनि दोषी मान्नुहुन्छ कि होइन आफूलाई? यस्तो हो, यो अरूलाई आरोप नै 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 गोलमटोल कुरा गर्नु हुँदैन के। यो 10 वर्षदेखि जो सांसद हो उसलाई यो प्रश्न गर्नुहोस्, किन क्षेत्रको अवस्था बर्बाद गरिस्? कतिवटा गाडी अहिले अब हेरौँ कति, अब त्यो त कार्यकर्ताहरू लिएर आएको छ, मलाई थाहा पनि छैन। कति खर्चिलो है हाम्रो देशको निर्वाचन? अब अब यी निर्वाचन भएपछि अब कार्यकर्ता जनता आउँछ नि त। त्यो जो जनताले जिताएको थियो महेन्द्र यादव, उहाँले केही पनि गरेन। कुन आधारमा चाहिँ त्यो एजेन्डा नै उहाँको विकासको एजेन्डा बनेन के। त्यो संसदमा पनि कहिले पनि एक शब्द बोलेन अधिकार पहिचानको लागि। त जनता त्यसबाट पुरा फ्रस्ट्रेसनमा छ। जनता परिवर्तन खोजिरहेको छ। संविधान निर्माणको बेला त्यत्रो मान्छे मारियो, तर संविधानमा कुनै परिवर्तन भएन नि। आखिर त्यो एजेन्डाहरू त जनताको बाँकी छ नि। त्यो एजेन्डाको लागि संसदमा आवाज उठाउनु पर्यो, लड्नु पर्यो, मर्नु पर्यो, अझै मर्नु पर्यो, अझै लड्नु पर्यो, अझै सङ्घर्ष। बिल्कुल। जनकपुर किन छोड्नुभयो? एउटा प्रश्नको जब आएकै छैन, अर्को प्रश्न सोध्नुहुन्छ। म जनकपुर गएँ, जनकपुर जनताले माया पनि गर्यो, त्यहाँ चुनाव पनि जितायो र नयाँ जनकपुर बनाउनु थियो, नयाँ जनकपुर पनि बनायो। त्यहाँ जे जति हुन्छ त्यहाँ विकासको गतिविधि अगाडि बढ्यो, अधिकार पहिचानको कुरा पनि भयो। त मेरो कार्यकालमा परिवर्तन भएको हो। तपाईँकै कार्यकालमा ट्रेन पनि आएको हो त्यहाँ? बिल्कुल, त बिल्कुल ट्रेन पनि आयो। आचार संहिताको पालना कति भइरहेको छ? अब आचार संहिताको पालना भनेको त अब त्यतिको चाहिँ भइरहेको छैन। त्यतिको के धज्जी नै उडिरहेको छ होइन? अब त्यही त अब हामी हेरिरहेछौँ। त्यो धज्जी उडाउनेमा एउटा तपाईँ पनि हो कि होइन? म त अब कसरी हुनु? यो भोज भतेर गर्न राजेन्द्र महतोजीले हामीलाई धोका दिएर भागेर जनकपुर गए र अब जनकपुरमा चुनाव हार्ने डरले फेरि सर्लाइ आए। के भन्नुहुन्छ? केन्द्रसम्म पुग्नुहुन्छ, तर ती नाराहरू, ती भाषणमै मात्रै सीमित भयो। जनतामा यो गलत तपाईँको मिडियाको मान्छेहरूले गलत प्रचार गर्ने भागहरू केही पनि छैन। गठबन्धनमा तपाईँ हुनुहुन्छ कि? गठबन्धन बिल्कुल। हामी पनि गठबन्धन अनि उहाँ पनि गठबन्धन? बिल्कुल गठबन्धन, दुवैजना गठबन्धन। एउटै गठबन्धनमा हो। अजीब छ होइन हाम्रो देशमा, दुईटा उम्मेदवार, दुवैजना गठबन्धन। त्यो लाग्दैन? त्यो बिल्कुल त्यो लाग्दैन। यहाँ राजेन्द्र महतो पनि आए ठिक छ, हाम्रो महेन्द्रजी पनि आए ठिक छ। हजुर, कोही आयो भने केही फरक पर्दैन, कोही गए पनि केही फरक पर्दैन। तपाईँको र महेन्द्र राय यादवजीको जुन तालमेल मिलेको छ, यो ठ्याक्कै केपी ओली र प्रचण्डको जुन तालमेल थियो त्यस्तो मिल्दैन। अब राजनीतिमा त त्यस्तै आफ्नो कुरा लिएर जाने, यसमा 5 सालको कुरा हो, 6 महिनाको कुरा होइन नि। महेन्द्र राय यादव भनेको सबभन्दा पहिला यो अवसरवादी नेता हो। के अवसरवादी नेता को छैन? अवसरवादी नेता राजेन्द्र महतो छैन। 12 दिन हेलिकप्टरमा। तिमी 10 वर्ष सांसद भयो, 20 वर्षदेखि सांसद छौ यहाँ यो क्षेत्रमा, एउटा काम देखाइदेऊ भने जनताले खोजिरहे। एउटा काम पनि देखाउन नसक्ने भनेपछि विकासको गतिविधि बिल्कुल शून्यतामा झरेको छ। अब यो म निर्वाचित भएपछि विकासको गतिविधि अगाडि बढाउने हो। राजेन्द्र महतोको सम्बन्ध पहिला यो क्षेत्रमा उहाँ एकचोटि लड्नु भएको थियो अनि एकचोटि विजय भएर उहाँले यो 15 शैय्याको हस्पिटल यहाँ चाहिँ बनाउनु भएको छ, निर्माण गर्नुभएको छ। हस्पिटल बनाइदिनु। हजुर। अरू त अब खासै हाम्रो पालिकामा त छैन। सबैको पहिचानको कुरा गर्ने व्यक्ति भनेको राजेन्द्र महतो हो। कहिले गएर उपेन्द्र यादव छैन? उपेन्द्र यादव के गरेछ अहिलेसम्म यो देशमा? मात्र रोटी सेक्ने काम गरेछ उपेन्द्र। तपाईँले 12 दिनको लागि मन्त्री बनाइदिन्छु भने के गर्नुहुन्छ तपाईँ? बनाइदिनुहुन्छ? अरे त्यही त भनिरहेको छु। त्यो राजेन्द्र महतो बने थियो 12 दिनमा, ठुलो परिवर्तन ल्याएर मन्त्री बनाइदिनुहुन्छ, म पत्रकारिता छोडिदिन्छु। दर्शकबिन, यति बेला हामी सर्लाहीको क्षेत्र नम्बर 2 हरिपुरवा नगरपालिकामा आइपुगेका छौँ, जहाँनिर हामी यहाँका चर्चित प्रत्याशी राजेन्द्र महतोजीसँग भेटघाट गर्न गइरहेका छौँ। व्यापक सुरक्षाकर्मीहरू छ यहाँ, दर्जनौँ सुरक्षाकर्मीहरू छ। यता पनि हेरौँ, यहाँ म्यादी प्रहरीहरू छ भने नेपाल प्रहरीका सुरक्षाकर्मीहरू छ, नेता कार्यकर्ताहरू छन्। चर्चित नेता राजेन्द्र महतोजीसँग हामी भेट्न आइपुगेका छौँ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि जनता अहिले होमिएका छन्। जनतामा एक किसिमको उत्साह छ, जनताले अहिले परिवर्तन खोजेको छ। यसै क्रममा हामी चर्चित नेता राजेन्द्र महतोजीलाई भेटाएका छौँ। उहाँसँग हामी संक्षिप्त समय लिएका छौँ, संक्षिप्त कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। कतिको व्यस्त हुनुहुन्छ? यही जनतामा के मुद्दा लिएर जाँदै हुनुहुन्छ अहिले? परिवर्तनको मुद्दा, विकासको मुद्दा, अधिकार र पहिचानको मुद्दा। जनताले के मागिरहेको छ? के मागहरू छ जनताको?
जनताले त मुख्य रूपले विकास नै मागेको हो र अधिकार पहिचानको कुरा पनि गरेको हो। यहाँ शोषण उत्पीडन परेको मधेसी जनता, आदिवासी जनजाति, मुस्लिम, थारू लगायतका जनताको अधिकार र पहिचानको जुन सवाल हो त्यसको लागि आगामी दिन पनि सङ्घर्ष अगाडि बढाउनु पर्छ। जनताले अधिकार पाएको छैन, जुन खोजेको त्यो अनुसार त पाएन नि। त्यत्रो सङ्घर्ष हो संविधान सभा के अरे संविधान निर्माणको बेला, त्यत्रो मान्छे मारियो, तर संविधानमा कुनै परिवर्तन भएन नि। आखिर त्यो एजेन्डाहरू त जनताको बाँकी छ नि। त्यो एजेन्डाको लागि संसदमा आवाज उठाउनु पर्यो, लड्नु पर्यो, मर्नु पर्यो, सडकमा सङ्घर्ष गर्नु पर्यो। त्यो एजेन्डाको लागि पनि जनता चाहिँ अझै मर्नु पर्यो, अझै लड्नु पर्यो, अझै सङ्घर्ष। बिल्कुल, यो त जबसम्म अधिकार पाउँदैन तबसम्म सङ्घर्ष भइरहन्छ नि त। त्यसैले यो देशमा पनि शोषण उत्पीडन परेका जनता, हिमाल पहाड मधेसका जनता जबसम्म अधिकार पाउँदैन तबसम्म सङ्घर्ष त हुन्छ। त्यसैले त्यो सङ्घर्षको पनि एजेन्डा हो र त्यो संसदमा के अरे आवाज उठाउने, सङ्घर्ष गर्ने त्यो पनि जनताको एउटा चाहना हो जो विगतको यहाँको प्रतिनिधिले गरेन, नम्बर 1। और नम्बर 2 चाहिँ यहाँ यो क्षेत्रमा विकास शून्य अवस्थामा पुग्यो। यो क्षेत्रको विकास चाहिँ, यो जिल्लाको विकास चाहिँ के अरे भन्छ, यो सर्लाहीको विकास चाहिँ अन्य जिल्लाको विकासमा तुलनामा शून्य। कारण अब यहाँको प्रतिनिधिले नगरेपछि त के हुन्छ? यहाँको निर्वाचित प्रतिनिधि जो पटक यहाँ निर्वाचित भएर गए तर केही पनि उल्लेखनीय काम। तपाईँ पनि त निर्वाचित भएर जानुभएको थियो नि? होइन, म त 15 वर्ष पहिलेको कुरा हो। 15 वर्ष हुँदाखेरि म त यहाँ एउटा स्वास्थ्य मन्त्री हुँदाखेरि अस्पताल बनाइदिएको थिएँ। यो 16वटा अस्पताल यो जिल्लामा मैले बनाइदिएको, अवसर पाउँदा मैले गरिदिएको। तर यहाँ 10 वर्षदेखि भनौँ 15-20 वर्षदेखि लगातार। जनकपुर किन छोड्नुभयो? एउटा प्रश्नको जवाब आएकै छैन, अर्को प्रश्न तपाईँ सोध्नुहुन्छ। त्यो चाहिँ यहाँ लगातार जनताको मतबाट निर्वाचित भएर जनताको काम नगरेपछि, विकास नगरेपछि त जनता त रिसाउँछ नि त। त्यसैले जनता यहाँ परिवर्तन खोजेको छ। हुलाकी सडक तपाईँको सबै जिल्लामा बन्यो, यो जिल्लामा बनेन। किन बनेन? प्रतिनिधिको काम थियो बनाउने, प्रतिनिधिको काम थियो त्यो खचाएर त्यो काम सम्पन्न गराउने। सर्लाही जिल्ला भनेपछि राजेन्द्र महतोजीको जिल्ला, राजेन्द्र महतोजी भनेपछि सर्लाही जिल्ला भनेर चिनिन्थ्यो। त्यही पनि यो जिल्लाको अवस्था यस्तो किन? त्यही त भन्छु, यहाँको प्रतिनिधि म त विगतको चुनावमा चुनावतिर गएँ। यहाँ एउटा मधेसी गठबन्धनमा उहाँले चाहिँ यहाँबाट चुनाव लड्छु भन्नुभयो। म यहाँ विकास गर्छु, म सारा काम सर्लाहीको म गर्छु, तपाईँ जनकपुर जानुहोस् भनेर गठबन्धन निर्णय गर्यो, पार्टीले निर्णय गर्यो। ठिकै छ, म जनकपुर गएँ। जनकपुर जनताले माया पनि गर्यो, त्यहाँ चुनाव पनि जितायो र नयाँ जनकपुर बनाउनु थियो, नयाँ जनकपुर पनि बनायो। त्यहाँ जे जति हुन्छ त्यहाँ विकासको गतिविधि अगाडि बढ्यो, अधिकार पहिचानको कुरा पनि भयो। तर यहाँ शून्यतामा झऱ्यो। यहाँको प्रतिनिधि चाहिँ जो विगतमा जितेको प्रतिनिधि हो, नाउँ त म के भन्नु तपाईँले थाहा छ। त्यो जो जनताले जिताएको थियो महेन्द्र यादव, उहाँले केही पनि गरेन। कुन आधारमा चाहिँ त्यो एजेन्डा नै उहाँको विकासको एजेन्डा बनेन, के अधिकार पहिचानको एजेन्डा बनेन। त्यो संसदमा पनि कहिले पनि एक शब्द बोलेन अधिकार पहिचानको लागि। यो मधेसी जनताको अधिकार पहिचान एक शब्द कहिले पनि उच्चारण गरेन र विकास गतिविधि त शून्य नै भयो। त जनता त्यसबाट पुरा फ्रस्ट्रेसनमा छ। जनता परिवर्तन खोजिरहेको छ र त्यो चाहिँ जनताको उत्साह हेर्दाखेरि तपाईँले क्षेत्रभरि घुम्नु। तपाईँ रिसाउनु भएन भने म एउटा प्रश्न सोधौँ? सोध्नुहोस् सर, किन रिसाउनु? हामीले रिपोर्टिङको क्रममा मलङ्गवा बजारमा रिपोर्टिङ गरिरहेकै क्रममा त्यहाँका जनताले हामीलाई हाम्रै यही माइकमा भनेका छन् राजेन्द्र महतोजीले हामीलाई धोका दिएर भागेर जनकपुर गए र अब जनकपुरमा चुनाव हार्ने डरले फेरि सर्लाही आए। जनकपुरमा अस्ति गठबन्धन हुँदाखेरि मलाई जनकपुर पठाइएको थियो र म जनकपुर गएँ पनि र त्यहाँ जनताले माया पनि गर्यो र त्यहाँ म अघि भने जस्तै त्यहाँको जो वर्षौँ-वर्षदेखि त्यहाँ सिँचाइ योजना, मनियारी सिँचाइ योजनादेखि विभिन्न सिँचाइ योजनाहरू जो 50औं वर्षमा त्यहाँका नेताहरूले गर्न सकेन। जनकपुरका के अरे विकास गतिविधि अगाडि बढेको थिएन। सबै चाहिँ त्यहाँ तपाईँ गएर विकासको गतिविधि बिल्कुल त्यहाँ नयाँ जनकपुर बन्यो नि त। आखिर मेरै कार्यकालमा त बन्यो। 5 वर्ष पहिलेको जनकपुर अहिलेको जनकपुर परिवर्तन छ नि त्यहाँ त मेरो कार्यकालमा परिवर्तन भएको हो। तपाईँकै कार्यकालमा ट्रेन पनि आएको हो त्यहाँ? बिल्कुल ट्रेन पनि आयो। योजना त छँदै थियो, योजना त पहिलेदेखि चलेकै थियो, तर मेरो कार्यकालमा त्यो सम्पन्न भएको हो। त यसको लागि त प्रतिनिधिले घचाउनु पर्छ नि, प्रतिनिधिले चाहिँ तगादा सङ्घर्ष गर्नुपर्छ नि। त्यसैले त्यो काम त गरेकै हो यहाँ। तर यहाँ सर्लाहीमा शून्यतामा झऱ्यो। सर्लाहीको प्रतिनिधिले केही पनि गरेन। यसबाट जनता चाहिँ क्षुब्ध भएको छ, जनता चाहिँ बिल्कुल निराश भएको छ। त्यसैले जनता परिवर्तन, जनता तपाईँहरूबाट पनि निराश छ नि। पटक तपाईँहरू चुनाव जित्नुहुन्छ, विभिन्न मुद्दाहरू विभिन्न नाराहरू लिएर केन्द्रसम्म पुग्नुहुन्छ, तर ती नारा
कुराहरू ती भाषणमै मात्रै सीमित भयो जनतामा यो गलत तपाईँको मिडियाको मान्छेहरूले गलत प्रचार गर्ने भएकोहरू केही पनि छैन सबै बराबर हुँदैन तपाईँ मिडियाको मान्छे सबै बराबर हो असल क्वालिटीको मिडिया पनि छ आग्रहपूर्वक राखे मिडिया पनि छ नि त सबै एक जस्तो त हुँदैन नि त्यसैले सबै निर्वाचन जित्यो भएको यहाँ अन्य क्षेत्रका मान्यले जुन राम्रो काम गरे त्यसलाई जनताले त फेरि जिताएकै छ नि त गठबन्धनमा हुनुहुन्छ कि के हो तर जो राम्रो काम गरे न त्यसलाई त जनताले त लखेर्छ नि त धुलो चलाउँछ नि त गठबन्धनमा तपाईँ हुनुहुन्छ कि गठबन्धन बिल्कुल हामी पनि गठबन्धन अनि उहाँ पनि गठबन्धन बिल्कुल गठबन्धन दुवैजना गठबन्धन एउटै गठबन्धनमा हो अजीब छ होइन हाम्रो देशमा दुईटा उम्मेदवार दुवैजना गठबन्धन त्यो लाग्दैन त्यो बिल्कुल त्यो लाग्दैन त्यो किनभने यस्तो गठबन्धन मित्रवत प्रतिस्पर्धा गर्ने अन्य क्षेत्रमा पनि भएको जब कुरा मिल्दैन त्यति बेला एउटै गठबन्धनभित्र दुईवटा उम्मेदवार पनि हुन्छ र मित्रवत प्रतिस्पर्धा हुन्छ जो जित्यो त्यो गठबन्धनमा होइन त्यस्तो जो जित्यो त्यो गठबन्धनमा त छँदैछ नि त्यो भइहाल्छ नि एउटै गठबन्धन भए जो जित्यो गठबन्धन त रहिहाल्छ नि त्यो कुनै छैन नि यहाँ मित्रवत प्रतिस्पर्धाको सर्लाही 2मा मेरो र महेन्द्र यादवको बिचमा मित्रवत प्रतिस्पर्धा गर्ने निर्णय भएको 22 गते असोज 22 गते नेपाली कङ्ग्रेस र लोकसभाको बिचमा भएको सम्झौता अनुसार मित्रवत प्रतिस्पर्धा यहाँ सर्लाही 2मा भइरहेको छ र गठबन्धनकै हामी एउटा लोकतान्त्रिक गठबन्धन उहाँको चाहिँ वामपन्थी गठबन्धन मित्रताको कुरा गर्नुभयो कहीँ कतै तपाईँलाई लाग्दैन यो तपाईँको र महेन्द्र यादवजीको जुन तालमेल मिलेको छ यो ठ्याक्कै केपी ओली र प्रचण्डको जुन तालमेल थियो त्यस्तो मिल्दैन अब राजनीतिमा त त्यस्तै आफ्नो कुरा लिएर जाने यसमा छ यो त 5 सालको कुरा हो 6 महिना त कुरा होइन नि 5 सालको कुरा हो ल दुवै दाजुभाइमा जो जित्यो त्यो माथि जाने भनेर भएको छ अब बिल्कुल जनताले जसलाई पठाउँछु जाने हो होइन त्यसले जनता विगतमा पठायो जनतालाई निराश गरेपछि जनता रिसाएको छ त जनता चाहिँ योपालि जनतालाई जाँदै तपाईँ पनि निकै व्यस्त हुनुहुन्छ यहाँ सयौँको सङ्ख्यामा तपाईँका नेता कार्यकर्ता प्रतीक्षा गर्दै हुन्छ म धेरै होइन छोटकरीमा एउटा प्रश्न सोध्छु कसरी तपाईँहरूको गठबन्धनमा इन र जसपा आउट लोकसभा इन कसरी भयो अब कहाँबाट तालमेल मिल्यो अब त्यो त उहाँलाई सोध्नुहोस् त्यो जसपालाई सोध्ने हो एमालेलाई सोध्ने हो हामीलाई थाहा छैन कसरी इन आउट वर्षौँदेखि बसिरहेकै थियो सरकारमै बसेको थियो होइन अब चुनावको बेला अन्तिम समयसम्म उही जसपा र 5 दलीय गठबन्धनमै बसेको थियो लास्टमा कसरी भयो के भयो जसपा किन निस्केर फेरि एमालेतिर गयो तर देशभरि चर्चा भयो कि यसमा चाहिँ ठुलै भूमिका भारतीय राजदूतावासको छ नि अब यो कुरा तपाईँलाई थाहा होला मलाई थाहा छैन यस्ता कुरा होइन मलाई जाँदै अन्तिममा म आइसकेको छु मलाई यति बताउनुहोस् तपाईँ यहाँबाट निर्वाचित भइसकेपछि मानौँ तपाईँ निर्वाचित भइसक्नुभयो विजय भइसक्नुभयो टिका र माला लगाइसक्नुभयो यहाँका जनताले के पाउने अब हेर्नुहोस् त्यो त यहाँको जुन निर्वाचनको जुन कुरा हो यहाँको जुन सङ्गठन हो हाम्रो नेपाली कङ्ग्रेस र हाम्रो बिच चाहिँ गठबन्धन हो त्यो गठबन्धनको त चुनाव भइरहेछ यहाँ नेपाली कङ्ग्रेस सङ्गठन दरो रूपमा छ र लोकसभाको सङ्गठन पनि दरो रूपमा छ मेरो आफ्नै पनि प्रभाव छ पहिचान छ त्यो सबै रूपमा यहाँ निर्वाचन त एक ढङ्गले जनता गरिसकेका हो 4 गते औपचारिकता निर्वाह गर्ने हो त्यो 4 गते जनताले गरिहाल्छ र निर्वाचित भएपछि यहाँ जुन विगतमा जुन जनताले दुःख पाए त्यो दुःखबाट मुक्ति दिने हो र त्यो चाहिँ दुःख पाए यहाँका जनता त्यो भनेको सबभन्दा पहिले विकासकै कुरा हो विकास गतिविधि शून्यतामा गयो के 10 वर्षमा कुनै पनि एउटा काम पनि देखाउन सक्दैन जनताले खोजिरहेको छ एउटा काम त देखाइदेऊ तिमी 10 वर्ष सांसद भयौ 20 वर्षदेखि सांसद छौ यहाँ यो क्षेत्रमा एउटा काम देखाइदेऊ भने जनताले खोजिरहेको एउटा काम पनि देखाउन नसक्ने भनेपछि विकासको गतिविधि बिल्कुल शून्यतामा झरेको छ अब यो म निर्वाचित भएपछि विकासको गतिविधि अगाडि बढाउने हो विकासको गतिविधि अगाडि बढ्छ र अधिकार पहिचानको आन्दोलन सङ्घर्ष पनि अगाडि बढ्ने हो नेता जन्माउने जिल्लाको रूपमा सर्लाही जिल्लालाई चिनियो यहाँनिर अमरेश सिंह होस् कि महेन्द्र राय यादव होस् कि राजेन्द्र महतो होस् यहाँ नेता जन्माउने जिल्लाको रूपमा देशको राजनीतिमा ठुलै भूमिका यहाँका यस जिल्लाका नेताहरूले खेल्छन् तर यो जिल्लाको अवस्था दिनहुँ किन खस्किँदै गयो अब त्यो त प्रतिनिधि नै त्यस्तो आएपछि तपाईँ पनि दोषी मान्नुहुन्छ कि होइन आफूलाई यस्तो हो यो अरूलाई आरोप नै गोलमटोल कुरा गर्नु हुँदैन के यो 10 वर्षदेखि जो सांसद हो उसलाई यो प्रश्न गर्नुहोस् किन क्षेत्रको अवस्था बर्बाद गरिस् त उसलाई सोध्ने हो के म त धनुषाबाट थिएँ धनुषा मैले विकास गरेँ यहाँको प्रतिनिधि महेन्द्र यादवलाई सोध्नुहोस् किन 10 वर्षसम्म चाहिँ विकास गतिविधि धनुषाका जनताले हाम्रा यही क्यामेरा र माइकमा भनेका छन् कि राजेन्द्र महतोजीलाई 5 वर्ष चुनाव जितेर गएपछि 5 वर्षसम्म अनुहार पनि देखेनौँ अब त्यो तपाईँको कुरा हो त यो सब वाहियात कुरा तपाईँको वाहियात कुरा चाहिँ केही मतलब छैन
जनकपुरमा त अब अहिले गठबन्धनको जुन कुरा थियो त्यहाँ त यति मेहनत पनि गर्नुपर्ने अवस्था थिएन जनकपुर भन्ने हो भने। जति यहाँ म 10 वर्षपछि आएँ आफ्नो के अरे पुराना इष्ट मित्रहरू यताउता भत्का थियो घरहरू बनाउनु पऱ्यो त अलिकति मेहनत गर्नु पऱ्यो। जनकपुरमा यति पनि मेहनत गर्नु जरुरी थिएन वास्तवमा। कति मात्रै तपाईँ विजय भइहाल्नुहुन्छ तपाईँलाई के लाग्छ अनुमान? अब त्यो जनताले मतदान गर्ने हो हेरौँ। अब त्यो त त्यो मतदान गर्छ 4 गतेपछि गिन्ती हुन्छ थाहा पाइहाल्नुहुन्छ। अन्यल हुनुहुन्छ? केही अन्यलता छैन बिल्कुल। जनताले निर्णय गरिसकेको छ 4 गते औपचारिकता मात्रै निर्वाह गर्ने हो र त्यो चाहिँ जनताले अब हेर्नु न जनता यहाँ माहौल क्षेत्रमा हेर्नु न माहौल। म बाहिर आएँ तपाईँको अन्तर्वार्ता लिन हेरेँ यति गाडी थियो मेरो गाडी पार्किङ गर्ने ठाउँ भेटेन भिडभाड एकदम। कार्यकर्ताहरू आएको थियो र्यालीमा आएको थियो नि त र्यालीमा आउँछ नि त कतिवटा गाडी अहिले छ अब हेरौँ कति अब त्यो त कार्यकर्ताहरू लिएर आएको छ मलाई थाहा पनि छैन। कति खर्चिलो है हाम्रो देशको निर्वाचन। अब अब यी निर्वाचन भएपछि कार्यकर्ता जनता आउँछ नि त। हस् धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो चर्चित नेता राजेन्द्र महतोज्यू। यसरी नै हामी सर्लाहीको विभिन्न क्षेत्रहरूमा गएर जनताको प्रश्न एसटिपी खबर मार्फत देखाउने प्रयास गर्नेछौँ। हुनसक्छ यो प्रश्नहरू गरिरहँदा हामी कतिको सुरक्षित हुन्छौँ हामीलाई थाहा छैन तर यो क्यामेरालाई साक्षी राखेर हामी पत्रकारिता निष्पक्ष गर्नेछौँ। कसैप्रति कुनै भेदभाव नराखिकन कुनै पूर्वाग्रह नभइकन यसरी नै हामी प्रश्नहरू गर्नेछौँ। स्वागत छ मेयर साहब। हजुर धन्यवाद। के कस्तो तयारी चलिरहेछ चुनावको? अब चुनावको तयारी भनेको हामी त लडेका छैनौँ। उम्मेदवारहरू हुनुहुन्छ अब उम्मेदवारहरूले आफ्नो तयारी गरिराख्नु भएको छ। तपाईँ हरिपुरवा नगरपालिकाको मेयर। हजुर। यहाँको विकासको लागि यहाँको शिक्षा स्वास्थ्य सडकको लागि के कस्तो योगदान पुर्याउँदै हुनुहुन्छ? अहिले त हाम्रो नगरसभा भएको छैन। अहिले हामी नगरसभा नभएर नगरसभा नै भएको छैन भयो। किन? अब यहाँ आन्तरिक नमिलेर त्यस्तो भयो। आन्तरिक सेटिङ नमिलेर? हजुर। त्यो सेटिङ कहिले मिल्छ? अब यो चुनावपछि हामी चाहिँ चुनावको बिचमा 12 गते गर्न थालेका थिए तर चाहिँ यहाँ चाहिँ अब निर्वाचन आचार संहिता हामी माथि चाहिँ स्पष्टीकरण सोधेर हामी रोकेर आचार संहिताले रोकिएको छ तपाईँ? हजुर। एउटा कुरा सोधौँ? हजुर भन्नुहोस् न। पिट्नुहुन्न नि? होइन भन्नु न। होइन म सुरक्षित हुन्छु नि। हुन्छ होइन किनभने सुरक्षित त हुनु पर्यो। होइन सुरक्षित तपाईँ कसले यहाँ के गर्छ? गर्दैन तपाईँ ग्यारेन्टी लिनुहुन्छ? हजुर हजुर। आचार संहिताको पालना कति भइरहेको छ? अब आचार संहिताको पालना भनेको त अब त्यतिको चाहिँ भइरहेको छैन। त्यतिको के धज्जी नै उडिरहेछ होइन? अब त्यही त अब हामी हेरिरहेछौँ। त्यो धज्जी उडाउनेमा एउटा तपाईँ पनि हो कि होइन? म त अब कसरी हुनु? यो भोज भतेर गर्न मिल्छ? भोज भतेर हामीले गरे होइन। यो के को हो? हाम्रो भाइहरू भाइ पुरै गाउँको यो दाइ भाइ हो हाम्रो। हामी 5 जना यसमा घरमा। उहाँले आचार संहिताको कुनै पनि धज्जी उडाउनु भएको छैन। दाइ भाइ हुनुहुन्छ लगभग 500,000 जना मान्छे हुनुहुन्छ त्यो दाइ भाइ हुनुहुन्छ? होइन 1000 जना हामी 5 दाजुभाइ। हामी आफ्नो 5 दाजुभाइ र हाम्रो काकाको छोरा 3 जना। हाम्रो फेरि सानो काकाको छोरा होइन यो पनि सुन्नु पर्यो। अनि हाम्रो चाहिँ अब एउटा कुरा बताउनुहोस् राजेन्द्र महतोजीलाई जनताले भोट किन दिने? अब राजेन्द्र महतोलाई किन त्यो त जनताको कुरो तर हामी त अहिले सार्वजनिक अब किन दिने त्यो त जनतासँग सोध्नु पर्ने। हामीलाई किन दिएको विश्वास गरेर हामीलाई दियो। अब त्यही भएर अब यो क्षेत्रमा उहाँको योगदान के हजुर उहाँको के कस्तो योगदान? अब खानापिना अब खानापिना दिनुपर्छ होइन? तपाईँको शुभ नाम? रामबली राय। के भन्दै हुनुहुन्छ मेयर साहबलाई? खाना त हाम्रो खानाको ल मेयर साहबले खाना व्यवस्था होइन मेयर साहबले खाना व्यवस्था मेयर साहब त त्यस्तै अब जनताले आइसकेपछि हामी चाहिँ त्यो गरे हो त्यो छोडिदिनु। राजेन्द्र महतोजीको यो क्षेत्रमा योगदान के मलाई 1 2 3 गरेर बताइदिनुहोस्। राजेन्द्र महतोको सम्बन्ध पहिला यो क्षेत्रमा उहाँ एकचोटि लड्नु भएको थियो अनि एकचोटि विजय भएर उहाँले यो 15 सयको हस्पिटल यहाँ चाहिँ बनाउनु भएको छ निर्माण गर्नुभएको छ। हस्पिटल बनाइदिनु? हजुर। अरू त अब खासै हाम्रो पालिकामा त छैन तर अन्त्य होला। प्रसुति जस्तै नारायणपुरमा पनि छ। नारायणपुरमा पनि हस्पिटल जुन प्रसुति गृह र जुन कति सयको बेड भन्नुभयो? 15 सयको त्यो त एउटा मेयरले पनि बनाउँछ नि? अन्त मेयरले हाम्रो त पटक मन्त्री भएर पटक यहाँबाट निर्वाचित भएर म यो देशले के पायो सोध्दिनँ यस क्षेत्रका जनताले के पायो त्यो सोधिरहेको छु। अनि जनताले अब के भयो जनताले त हामी हेरिरहेछौँ मात्रै हस्पिटल अहिलेसम्म हस्पिटल यहाँ त्यहाँ जुन बेला उहाँ यहाँबाट निर्वाचित हुनु भएको थियो त्यो बेलामा स्वास्थ्य मन्त्री। कुन पार्टीबाट उम्मेदवारी दिनु? म नेपाली कङ्ग्रेसबाट हो। नेपाली अहिले गठबन्धनमा हुनुहुन्छ? अहिले गठबन्धन। यो गठबन्धन के को लागि हो? अब गठबन्धन त त्यो हाम्रो अहिलेको होइन कुर्सीको लागि भनेको होइन कुर्सी पदको लागि
अब हाम्रो जुन देशको अहिलेको वर्तमान स्थिति छ कसैले एक पार्टीले चाहिँ पूर्ण चाहिँ बहुमत पाउन सक्दैन त्यही भएर चाहिँ गठबन्धन गरे हो सबैले हजुर बहुमत पाउनलाई गठबन्धन गर्नु छ तर जनताको लागि होइन अब जनताको लागि त्यसैमा गठबन्धन अब चाहिँ भन्नुहुन्छ भने अब त्यो कुर्सी चाहिँ अब त्यो बहुमत परेन भने चाचाजी यहाँ बड़ रही मेयर साहब का अलग संतुष्टि है ठीक है ये कह रहा छाती पर हाथ रखे को है ना पहले तो जब उनकर जिताते नेता के तो जनता के विकास के लिए चुनाव है ना जनता तर छातीमा हात राख्नुहुन्न ल यति छोड्दिनुहोस् मलाई यो बताउनुहोस् महेन्द्र राई यादव पनि यहाँबाट चुनाव लड्नु भएको छ राजेन्द्र महतोजी पनि लड्नु भएको छ दुईजनामा तपाईँहरूको आँखामा चाहिँ के लाग्छ तपाईँ जनताको नेतृत्व गर्नुहुन्छ होइन दुईजनामा महत्त्वपूर्ण व्यक्तिको अहिलेसम्म अब भन्नुहुन्छ होइन जित्नुपर्ने अब त्यो त हाम्रो गठबन्धन अब मैत्रीपूर्ण छ हाम्रो मैत्रीबल छ त्यहाँ तर हाम्रो चाहिँ अब यहाँ पार्टीले चाहिँ अब दुईजना मैत्रीपूर्ण गर्नुभएको छ त्यसमध्ये अब हेर्नुहोस् जनताकोमा मैले भनेर त हुँदैन म त एक्लै हो तर जनताले अब जे डिसिसन गर्छ हामी मान्न तयार छौँ यहाँ राजेन्द्र महतो पनि आए ठिक छ हाम्रो महेन्द्रजी पनि आए ठिक छ हजुर कोही आयो भने केही फरक पर्दैन कोही गए पनि केही फरक पर्दैन त्यो त हामीले अब लडाइँमा त एकजनाले हार्छ एकजना जित्छ त्यही हो नि त लडाइँ मतलब नेताजीहरूलाई हाम्रो क्यामेरा मार्फत सिधै आए पनि ठिक नआए पनि ठिक होइन एकजना जहाँ आउने पर्ने अब तपाईँले नभने पनि एकजना आउँछ त्यही त सबैजनाले अब कुस्ती लड्यो भने एकजना हार्छ एकजना जित्छ त्यही त यो रातारात कसरी सेटिङ हुन्छ राजनीतिक दलहरूको जसपा आउट लोसपा इन यो कसरी भयो त्यो त माथिको कुरो हो हामीले भन्न सक्दैन तपाईँहरूलाई सल्लाह गर्दैन हामीहरूलाई किन हामीहरूलाई तलको अब यहाँ हामी गाउँ जिल्लाको लेभल र माथिको चाहिँ अब लेभल उहाँहरूको अब उहाँहरू चाहिँ अध्यक्षवर्गहरू के गर्नुहुन्छ त्यो उहाँको हस् धन्यवाद राजेन्द्र महतोजीलाई किन मत दिने राजेन्द्र महतोजीलाई मत दिने सबभन्दा ठुलो एउटा हाम्रो मधेसको ठुलो पहिचान दिलाउने व्यक्ति र मधेसको हरेक हक अधिकारको लागि लड्ने व्यक्ति एउटा पटक पटक मन्त्री भएको व्यक्ति होइन पटक पटक सांसद भएको हो मन्त्री भएको छ तर एउटा कारण के हो हाम्रो मधेसीलाई दोस्रो नागरिकको रूपमा हेरिरहेछ अहिले पनि दोस्रो पटक पटक आन्दोलन गर्नुभयो नि के पाउनु भयो तपाईँको रोजगार के हो मेरो रोजगार म त एउटा व्यापारी हो के व्यापार गर्नु मेरो एउटा टोसर छ एउटा व्यवसाय छ आफ्नै के व्यवसाय कति कमाउनुहुन्छ कमाउनु के अहिले भर्खरै स्टार्टै गरेको भर्खरै स्टार्ट योभन्दा अगाडि के गर्नुहुन्थ्यो योभन्दा अगाडि पढिरहेको थिएँ बेरोजगार हुनुहुन्थ्यो बेरोजगार के भन्नु पढाइ गरि ल पढाइ गर्दै हुनुहुन्थ्यो मधेसमा रोजगार छ रोजगारको कारण त्यो देशमै रोजगार छैन मधेसमा के मधेसमा कुरा गरेको छु ल म मधेसको कुरा गरेको छु यो क्षेत्रको कुरा यो क्षेत्रमा के छ रोजगार मलाई जागिर चाहियो म यो माइक छोड्छु मलाई जागिर चाहियो तपाईँले सबभन्दा पहिला जागिर चाहियो भने तपाईँले के भन्छ तपाईँको क्यापेसिटी छ सर्टिफिकेट छ पढेको छु जागिर छ दिनुहुन्छ लोकसेवा तयारी गर्नु आफै लोकसेवा छ जागिरको लागि लोकसेवा छ सोध्नु भने भन्नु पर्यो सुन्नु न तर मैले एजुकेसन छ भने एउटा एजुकेसन छ त्यही भएर त बोलिरहेको छु तपाईँसँग मैले भन्न खोजेको यो मेरो घर पनि मधेसमा हो म पनि तराईमै जन्मेको हो म पनि एउटा मधेसी हो मैले यो भन्न खोजेको हो पटक मन्त्री बन्ने पटक सङ्घर्षको कुरा गर्ने पटक मधेसीको कुरा गर्ने उपेन्द्र यादवजीलाई हेर्नुहोस् अन्य नेताहरूलाई हेर्नुहोस् मधेसले के पायो मैले त्यो भन्न खोजेँ मधेसले एउटा ठुलो परिवर्तन पाएको छ अहिले जो म बोलिरहेको छु यो पनि ठुलो परिवर्तन यो राजेन्द्र महतोको देन हो अहिले जुन आदिवासी जनजाति मुस्लिम सबैको पहिचानको कुरा गर्ने व्यक्ति भनेको राजेन्द्र महतो हो कहिले गएर उपेन्द्र यादव छैन उपेन्द्र यादव के गरेछ अहिलेसम्म यो देशमा मात्र रोटी सेक्ने काम गरेछ उपेन्द्र यादव गजेन्द्र नारायण सिंह चिन्नुहुन्छ गजेन्द्र नारायण चिन्छु राम्ररी चिन्छु उहाँहरू होइन उहाँले त धेरै हाम्रो उसकै त निर्देशनमा अहिले हाम्रो राजेन्द्र महतोजी हिँडिरहेछ उसकै कुरा लिएर त उसकै भिजन लिएर हिँडिरहेको राजेन्द्र महतोलाई किन भोट दिने र महेन्द्र राई यादवलाई किन भोट नदिने महेन्द्र राई यादव भनेको सबभन्दा पहिला यो अवसरवादी नेता हो के अवसरवादी नेता को छैन अवसरवादी नेता राजेन्द्र महतो छैन 12 दिन हेलिकप्टरमा मन्त्री न सबभन्दा पहिला 12 दिनमा के भन्छ तपाईँले थाहा छ मलाई 12 दिनमा मलाई थाहा छ हेलिकप्टरमा आउँदाखेरि मन्त्री पद गयो सुन्नु मन्त्री पद त गयो तर यो मधेसको लागि त्यो नागरिकता विदेश त पारित गर्न लागेको थियो नि हाम्रो राजेन्द्र महतो भयो अरे मन्त्री भएपछि हुन्थ्यो जनताले भनिरहेका छन् ती सबै कुराहरू जनतालाई झुक्क्याउनलाई गरेको एउटा प्रोपगेन्डा एउटा तपाईँले थाहा छ नि नागरिकता विधेयकको कुरा चलिरहेको थियो मन्त्री हुँदा तपाईँले थाहा छ कि यति कुरा थाहा छ चलिरहेको थियो कि थिएन 12 दिनमा कति काम भ्याउँछ तपाईँले 12 दिनको लागि मन्त्री बनाइदिन्छु भने के गर्नुहुन्छ तपाईँ बनाइदिनुहुन्छ अरे त्यही त भनिरहेको छु त्यो राजेन्द्र मात्र बन्ने थियो 12 दिनमा ठुलो परिवर्तन मलाई मन्त्री बनाइदिनुहुन्छ म पत्रकारिता छोडिदिन्छु यो त तपाईँको अब जनतालाई कसरी